हार्दिक नमस्कार, म लेखनाथ पोखरेल, छत्रदेव गाउँपालिका अर्घाखाँचीको अध्यक्ष। आम छत्रदेववासी एवं देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा छत्रदेव गाउँपालिकाको तर्फबाट आउँदै गरेको विजयादशमी शुभ दीपावली नेपाल सम्बत छाड पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै छत्रदेवमा रहनुहुने, छत्रदेवभन्दा बाहिर रहनुहुने आम नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँले यो कोभिड-19 कारणले जुन खालको कष्टकर जीवनयापन गर्नुभएको छ यसमा कति पनि विचलित नभइकन आत्मबल वृद्धि गरेर स्वच्छ खानेकुरा खाने र घर बाहिर निस्किनु पऱ्यो भने सुरक्षाको संयन्त्र अप्नाउने र व्यवस्थित ढङ्गबाट मात्र सेनिटाइजरको प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गरेर मात्र समाजभन्दा बाहिर जानुपर्दै गर्दा समाजसँग एउटा समुदायबाट अर्को समुदायमा जाँदै गर्दा त्यो ढङ्गबाट तपाईँको यात्रा अगाडि बढोस्, यही खालको कामना छत्रदेव गाउँपालिका तपाईँले गर्न चाहन्छ र तपाईँ जहाँ हुनुहुन्छ जसरी बस्नुभएको छ हामी कामना गर्न चाहन्छौँ। कोभिड-19 तपाईँ जोगिनुहुनेछ, तपाईँ जोगिँदै गर्दा हाम्रो मुलुक जोगिनेछ, हाम्रो मुलुक जोगिँदै गर्दा छिमेकी मुलुक जोगिनेछ, छिमेकी मुलुक जोगिँदै गर्दा विश्व जोगिनेछ, विश्व जोगिँदै गर्दा छत्रदेवका नागरिकहरू पनि जोगिनुहुनेछ। यो जोगाउनका लागि तपाईँको सावधानी कोभिड विरुद्धको अभियानमा एक कदम अगाडि हुनेछ। यही कामनाका साथ तपाईँहरू सबैको दिन दोगुना रात चौगुनाले उन्नति प्रगति होस् भन्ने छत्रदेव गाउँपालिका कामना गर्न चाहन्छ। हामी सबैका लागि दुर्गा दाइने हुन्, लक्ष्मीले वास गरून्, सबैको उज्जवल भविष्य र स्वस्थ रहनका लागि सुन्दर सपनाहरू देख्नका लागि म कामना गर्न चाहन्छु। हस्त नमस्कार।